तिने ताए निही काने चिरे को ये ताऊ ता जागिर मादा थैलो हिरे को नेता सबै खान्छन् घुस जनता भए सबै भुस महु मिस्टर फन्टुस महु मिस्टर फन्टुस मिस्टर फन्टुस। तोप्पे दादा हो तोप्पे दादा चिलिम फर्काएर मेरो एरियामा कसैले हस्तक्षेप गर्छ त्यसलाई के गर्नुपर्छ मलाई नै थाहा छैन। तपाईलाई थाहा नभएर कसलाई थाहा हुन्छ त तोप्पे दादा? त फेरि झुल्किस्? अब म नझुल्किकन त कसरी मच्छेट लाग्छ त? अब यत्रो गाउँभरिको सेटिङ मिलाउने मै एकमात्र सेटिङै हो सिटी बजार। अँ त्यो त ठिकै हो, त के कामले आइस? वास्तवमा कुरो के रहेछ भने नि दादा, यता आउनु। कुरो त्यही हो। ए कुरो त त्यसो पो हो। यो बजेटको काम कहिले जाला घाम खालि निन्द्रा मात्रै लाग्छ। यसपालि चुनाव हार्न हो कि क्या हो? नमस्कार, के कति कामले आउनु भएको थियो कि नि हजुर, बुझ्न सकिन्छ? गाउँमा चाहिँ कोरोनाको महामारी आयो भनेर बजेट आएको छैन भन्ने, तर दुनिया ठाउँमा चाहिँ तपाईँले लगानी लगाउने जस्तै प्लटिङ फर्म लौडा लसुन सबैमा तपाईँले चाहिँ लगानी हालेर फाइदा खाने, मलाई यसको पर्सेन्ट चाहिन्छ, पर्सेन्ट। के भन्नुभएको डन साहब? मैले त कुरा बुझिनँ नि। र पनि टेन्सन नलिनु, हिसाब मर्दैन हात पार्दैन। कसले भन्यो तपाईँलाई यस्तो कुरो? ए हामी सोझो जनताहरूलाई कोक्रोमा हल्लाउनु खोज्ने, मैले चाहे भने यो कुर्सी सुर्सी पड्काइदिन्छु, बुझौ? कुर्सी नै पड्काउँछु भनेर अलि नभनेको भए चाहिँ हुन्थ्यो हजुर। अब नेता जस्तो मान्छे राजनीति गर्नुपर्छ, भुइँमा बसेर राजनीति गर्ने कुरो पनि त भएन नि, सिस्टम मिलाएर कि के? त जस्तो घुसखोरी नेता भुइँमा बस्नु पनि सुहाउँदैन, बुझिस्? तैले नेतालाई हात लाएर गलत गरिस्, म को हुँ तैले चिनेको छैनस्? अब म तलाई राम्रोसँग चिनाउँछु। आफ्नो ठाउँमा चिना, म आफ्नो ठाउँमा चिनाउँछु। तोप्पे दादा हो तोप्पे दादा, चिलिम फर्काएर। सेरे नेता, तेरो उल्टो गिन्ती सुरु भयो, बुझिस्? उल्टो सुल्टो के हो मलाई पनि थाहा छ सिस्टम मिलाएर। कहाँ कहाँ छस् त? चढाइ त चाँडो। नजर जुदाइस काटी भइस। तोप्पे दादा तोप्पे दादा चिलिम फर्काएर। भुप्पे कुकुरले कहिले पनि टोक्दैन, याद राख मुट्टु बटाएर। यत्रो वर्ष राजनीति गरे मलाई मान्छेले त के एउटा मच्छरले पनि टोक्न सकेको थिएन, आज त्यो डनले मलाई थप्पड हानेर गयो। अब त्यो मरो। को मरो? तँलाई मैले यत्रो पावर दिँदा पनि तैँले त्यसलाई केही गर्न सकिनस्, आज मलाई त्यो डन भनाउँदोले थप्पड हान्यो भाइ। त्यो डनले थप्पड हानेको? त्यसको यत्रो हिम्मत मेरो दाइलाई थप्पड हान्ने? त्यो मेरो 5 मिनटको काम हो, बरु भन्नु मेरो कति गाह छ। सरे आफ्नो कट्टुको ठेगान छैन, तेरो कट्टीको ठेगान हुन्छ मलाई, जा आफै मेन्टेन गर। जे गर्छ
मेरो आफ्नो भाइले गर्छ यहाँ अब। मा कसम मुटु बटार राज सराप्पै पारदिन्छु। साला मेरो डरले कट्टु मुतेर भागेछ। भेट्टाको थिए भने आम्रा केलाइदिन्थे। हेर केटा हो, आज नखानु खाइहाल्यो, म चाहिँ घर जान्ने। ठिक मल लक्ष्मा पनि जान्न भर बातेहरू। तिमीहरू किन घर जाँदैनौ भन्ने मलाई थाहा छैन। बुढीको डरले होइन, सबै थाहा रहेछ यार यसलाई। होइन यो के को केटा हो, सितन बनाएर खाइदिउँ कि क्या हो केटा? त्यही त तँलाई सबै थाहा रहेछ, हामी दुईजना आज तेरै घरमा सुत्छौँ, पैसा त लिदिनुहोस् नि होइन? तिमीहरूको लागि म मर्या छु, वेलकम टु माई हाउस। हुँदैन हुँदैन, जति खाए पनि घर चाहिँ जानै पर्छ। अब फेरि यस्तो राम्रो जडियाले यसरी बोतलको बोतल लडाउँदाखेरि समाजले के भन्छन्? घर त जानै पर्छ नि। हुँदैन हुँदैन, घर त जानै हुँदैन। मेरो बुढी त काल छ काल, 10-20 कुचो भाँचिसके। त्यही भएर त म तिमीलाई उतियार भन्दैछु त। बुढीसँग डराउने हो? सुन, म अब तिमीलाई आइडिया दिन्छु। तिमीहरूको बुढीले एक हानी भने तिमीहरू दुई हान्दे, दुई हानी भने चार हान्दे है। अनि तेरो दाह्री समय भने तैँले कपाल तान्दे। यति गरेपछि बुढी ठेगान लाग्छ। के गरौँ त, यसै गरौँ यसले भने जस्तै त्यसै गरौँ जस्तो लाग्यो मलाई। त काठरी छस् हान्छस् कि हान्दिनस् थाहा छैन, म गएँ भने चाहिँ पक्कै ढुङ्गाले हानिदिन्छु। बोल लाग्यो ढुङ्गाले होइन, सिलौटा उठाएर हान्छु म। गाजर भनौँ मलाई, त्यसले गाजर भनौँ कि मलाई म चाहिँ कसलाई हान्नु अब। टिकटकहरू त कति बनाए बनाए, तर आज बनाएको टिकटक त भाइरल हुन्छ। अनि पत्रकारहरू मेरो घरमा आउँछन्। पत्रकार आउँछन् कि मलाई पनि आउँछन् भन्ने कुरा त मलाई थाहा भइसक्यो। मगर तिमी लोद्धरे अहिले चाहिँ कस्तो फिल भइरहेछ त? नगराउ तिमी, धन्न बाँचे। होइन यो मेरो साली र सेटिङै होइन, दुईजना मिलेर दिउँसै रात पार्न खोज्ने। यहाँ म जङ्गे हुँदा हुँदै पक्षमा तिमी पनि झऱ्यौ, मेरो गेडी पनि झऱ्यौ। के को गेडी रे सेरी भनिरहेको, यहाँ आफूलाई कस्तो भएको छ ऊ चाहिँ इत्रिन्छ। के को हुनु नि सिटीको? गेडी रे सेरी भन्दै मौकामा चौका हान्न खोज्दैछ, छोड त्यहाँ गए म। ए पखन, म पनि हस्पिटलसम्म पुर्याइदिन जान्छु। होइन तिमीले भन्न र गर्न खोजेको छ के हँ? बाघले घुरे जस्तो गरेर हेर्छौ त, तिम्रो दुईटा आँखा निकालेर गुच्चा खेल्दै। ए त मसँग गुच्चा खेल्ने, लु आइज नि त खेलौँ। त मेरो आँखाको गेडाले हान, म खसेटोको गेडाले हान्छु। के भयो दिदी? के हुनु नि, तेरो भिनाजुले खसेटाको दानाले हानेर मेरो आँखा झन्डै फुटाइदिए। ए अब हुँदा हुँदा मेरी दिदीलाई खसेटोको गेडाले हान्न थाल्यो, तिमीलाई लाज लाग्दैन अलिकति? लाज मलाई होइन, लाज तिमीलाई लाग्नु पर्ने हो साली। त्यसरी धानबारीमा दिउँसै
रात पार्न खोज्ने तिमी, त्यही पनि त्यो अनुहार र दनुहारको सेटिङसँग लाज लाग्दैन तिमीलाई? टोपी मिलाएर के रे मुख सम्हालेर बस्यो भएन, के प्रमाण छ तिमीसँग? ए प्रमाण चाहियो तिमीलाई? एकैछिन पख। होइन भिडियो त गरे जस्तो लागेको थियो, डिले त पो भएछ त। नाना थरी आरोप लाउँछ मेरो सरस्वती जस्तो प्यारी बहिनीलाई, तिमीलाई त म आधा छोड्दिन, तिमीलाई मैले घरमा को हुनुहुन्छ? यहाँ मेरो छोरालाई भोक लागेछ। मेरै घर हो कि कसको घर हो यो? थुक्क असती, कुकुरले हड्डी छोड्ला तर यो मान्छेले कहिले रक्सी नछोड्ने भयो। असती अरे तेरो छोरा तैसम्म ला। अब हुँदा हुँदा कुकुर बिरालोलाई पनि छोराछोरी देख्न थाल्यो होइन? प्रथममा कुकुरको मुख झिकेपछि त नि अनेक अनेक पो हुन्छ त। भनेको बेला सन्तान देखि बापो छोरो खेलाउनु, अब घरमा त्यही कुकुर बिरालो छ त। सन्तान हुनको लागि त अनुहार पर्नु पर्यो नि, कहिले घरमा समय दिनु जानेको छ? जहिले पनि राजनीति राजनीति गर्दै हिँडेपछि कहाँबाट हुन्छ सन्तान? धेर औला नठड्या, औला तेरो ठक्क भाँचिन्छु नि थाहा पाउँछ। म को चिनेको छ? यो गाउँको हारवाई भए पनि नेता हो म। ए हामीलाई ठनक्क पो पार्ने? अरे बेला त कुकुरले पुछा टाङ्गुनी लाएछ त लुब्रुक्क भएर आउँथ्यौ त, आज चाहिँ कसले कुरा लाएर निकै जोर खरिँदै छौ त? होइन तिमीले खोजेको चाहिँ के हो? तिमीले खोजेको चाहिँ के हो? तिमीलाई त म यसो लिएर कथामा यसो जोडिएन पनि कसले दिन्छ हौ भोट? नेता भएर हिँड्छ मेरो फुटेको कर्म। होइन फेरि यो कुन चाहिँ कम्पनीको हेलमेट आइरहेको? ए होइन होइन यो हेलमेट फाल्नु हुँदैन, यो हेलमेट लाएपछि त बुढीले चिन्दै चिन्दिन। जा केटा जा। होइन यो कुन कम्पनीको झुलो? खोइ को रहेछ? होइन मिल्दैन मिल्दैन यो त खोल्न। मिल्ने नमिल्ने कुरा चाहिँ किन लाएर आएको? के हो यो खोल्नु पर्यो नि त। यो बु यो त कोरोनाबाट बस्नको लागि सुरक्षा कवच लाएको। ए सँगै रक्सी खाएको मान्छेले त चिनेन, बुढीले के चिन्छे? ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो। अब यो त भरे रातिसम्म खोलिन्न। होइन कुन चाहिँ मुडो माथि म ठोकिए? फुस्काइदिन्छु नि गुडो, राम्री केटी देख्नु हुँदैन, न्यू पारेर अङ्गाला मान आइहाल्नुपर्छ। ले अरू काहीँ बस्ने ठाउँ नपाएर मै हिँड्ने बाटोमा आएर चाहिँ थेचारिनु पर्छ त टोपी मिलाएर। तँ जहाँ जहाँ हिँड्छस् तेरो बाउको बाटो हो र, ठिक्क मेरो टिकटकै बिगारिदिउँ। खुब बनाइस टिकटक,
पछाडि बढे हेर्दा करिना, अगाडि बढे हेर्दा झन्डै मरिना। ठुक्का फुक्दा पनि आफ्नै मुखमा आउँछ। आज त दिनै खराब रहेछ नि। घरमा गए बुढीले टाकन टुकुन ट्वाक्क, यता बाटोमा झुलवाला भूत देखेर तर्सिन्छु। कुकुरकै राशिफल परेछ नि आज त। टोपी मिलाएर पनि के भन्नु लाग्यो म। एस्क्युज मी, खाना पाको? ए अम्मा हो, अन चिन्नु नजानु घचडी माग्नु, अनि के भयो खाना पाको गर्दै आएको को तपाईँ? बाटोमा भेटेको हेलमेटले पनि बडो काम गर्छ कि क्या हो? म को पछि बनाउला, अनि हजुरको पैची खोइ। तँ जडिया कहाँ जानु र? कहाँ होटलमा गएर त्यसको कुकुरको मुख घिचेर तेर्सिराखेको होला नि। त्यसलाई आओस् न, म त त्यसको खुट्टासुट्टा ठनक्क पारेर भाँचिदिन्छु। तपाईँ टेन्सन नलिनु ठुल दिदी, त्यो लठुवा भतुवालाई खुट्न म पनि सहयोग गराउँला। बरु यो हेलमेट चाहिँ बोक्नु त। राम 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 राम, मर्न सकेको असती होइन तिमी पो? बर्बादै भएछ नि, नसा नछिने भएको छैन अझ। दिदी त चाहिँ फोनै चलाएर बस, कहिले कहीँ त भेना कहाँ जान्छन् के गर्छन् अलि वास्ता गर्ने गर्ने नि। त्यस्तो जडियाको के वास्ता गर्नु नि? अब जडियै भए पनि लफाङ्गै भए पनि हुन त तेरै श्रीमान हो नि त। लोग्ने स्वास्थ्यको इज्जत भनेको सियोको टुप्पोमा हुन्छ इज्जत। आज त मैले भेनाले एउटा केटीसँग यस्तो अँगालो मारेर बसेको देखेको। तेरै आँखाले देखेको? मेरै आँखाले त देखेको त। के प्रमाण छ तँसँग? प्रमाण छ, यहाँ मनभरि फोटो खिचेर लिएर आएको छु। ए तिनलाई मैले जानेको छु। घरमा श्रीमती हुँदाहुँदै अरू अरूसँग अँगालो मार्दै हिँड्ने, तिनलाई घरमा आउँ त मैले जानेको छु। त्यही भएर अलिक वास्ता गर्ने गर भनेको तँलाई। होइन, घरमा को आउँदैछ कि पाहुना आउन लागि? निकै खुसी छस् त, भित्र कतै लोकल कुखुराको मासु त पकाएको छैनस्? लोकल कुखुराको मासु र भात तिमीलाई पकाएर राखिदिई छोडेको छ। सेलाइ सकेर भित्र हिँड न। ल जाउँ न त, टोपी मिलाएर। ल ल स्वास्नीको कुटाई डरले मुताई कान दिएन।